हे गाइस, दिस इज पिया टेक्निकल्स अनि आज हामी एउटा एपको बारेमा भन्न गइरहेका छौँ जसको माध्यमबाट तपाईँले घरमा बसी बसी गीत सुनेर पैसा कमाउन सक्नुहुन्छ। विश्वास गर्न सक्नुहुन्छ? गीत सुनी पैसा कमाउने, त्यो पनि यत्तिकै इजी थालिए, केही गर्नु नि पर्दैन, गयो गीत सुन्यो बस्यो यत्तिकै पैसा कमायो। त्यो एपको बारेमा जान्नको लागि यो भिडियो हेर्दै गर्नुहोस्, लास्टसम्म हेर्नुहोस्। ल अब भिडियो सुरु गरौँ। फर्स्ट अफ अल तपाईँलाई म डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यो लिङ्कबाट जानुहोस् अनि करेन्ट भन्ने एप हुन्छ। करेन्ट सिधै मैले दिएको लिङ्कबाट सिधै करेन्ट खोलिन्छ। यो अन क्यास फर्स्टको मैले इन्स्टल गरिसकेको छ, हेर्नुहोस् होला। अब त्यसपछि यो करेन्ट भन्ने एप छ, त्यसमा क्लिक गर्नुहोस्। केही टाइम लाग्छ लोड हुन। अब यहाँ केही गर्नु पर्दैन, जस्ट गुगलको एउटा इमेल माग्छ, त्यो इमेलमा क्लिक गर्नु होला। एउटा इमेल चुज गर्नुहोस्। एकछिन टाइम लाग्छ लोड हुन। अब हेर्नुहोस् यहाँ कति थरीको गीत छ, तपाईँले सर्च गरेर पनि सुन्न सक्नुहुन्छ, जे गरेर पनि सुन्न सक्नुहुन्छ। यहाँ अब चार्ली पुथ्केला सिङ्गरको एउटा आर्टिस्ट भनौँ। अब एउटा गीत चार्ली पुथको अटेन्सन भन्ने रेडियोमा भइरहेछ। यो स्टेसन भन्ने हुन्छ, स्टेसनबाट गीत सुन्ने हामीले, अनि त्यही बापत हामीलाई पोइन्ट्सहरू आउँछ। यो एकदमै लेजिट एप हो। तपाईँले यसबाट सजिलै ताली गीत सुनेर घरमा बसी आरामले इयरफोन लगाएर सुन्न सक्नुहुन्छ। अझ केही गर्नु छ भने केही नगरे नि इयरफोन जोड्ने, त्यसपछि साउन्ड भल्युम कम गरिदिने अनि बस्ने। पुरै भल्युम कम गऱ्यो भने चाहिँ पोइन्ट्स दिँदैन यसले। अब थोरै भल्युम मात्र गर्ने अनि त्यसपछि सुन्ने। अब यति हो। अब तपाईँले यहाँ रिफर गरेर पनि कमाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, सेयर लिङ्क भनेको छ, इन्भाइट फ्रेन्ड्स गरेर यो कपी रेफरल लिङ्क गर्ने कि सेयर लिङ्क गर्ने, त्यसरी पोइन्ट्स अर्न गर्न सक्नुहुन्छ। अनि 5% चाहिँ तपाईँलाई कमिसन दिन्छ साथीको अर्निङबाट, अनि अगाडि चाहिँ 100 पोइन्ट दिन्छ तपाईँलाई। त्यो 100 पोइन्ट भन्नु पनि धेरै हुन्छ गाइज, होइन? त्यसैले यो एप डाउनलोड गर्नुहोस्, घरमा बसी कमाउनुहोस्। आजको लागि यति। अब भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस्। फर्दर मोर भिडियोजहरू चाहिन्छ भने कमेन्ट गर्नु। यो करेन्टको लागि
म एक दुईवटा भिडियो बनाउँछु जसमा सब बुझाएर भन्छु, अनि पछि पोइन्ट्स मेरो पुगेपछि तपाईँलाई पेमेन्ट सहित प्रुफ पनि देखाउँछु. स्टे ट्युन्ड गाइज. थ्याङ्क यू.